हेलो सबैजनालाई स्वागत छ यो मेरो बिआरएन ब्लग युट्युब च्यानलमा। अनि म चाहिँ आज तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आउँदैछु। आज चाहिँ म तपाईहरुलाई हाम्रो यो स्यामसङको ग्यालेक्सी A13 मोबाइलको बारेमा चाहिँ सानो भिडियो बनाएर देखाउन आइरहेको छु। भिडियो हेर्नु होला र लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब पनि गर्नु होला। र यस्तै नयाँ भिडियो बनाउनको लागि कुन मोबाइलको बारेमा अरु यस्तो भिडियो बनाएर हेर्न मन छ कमेन्ट गरिदिनु होला। म त्यही मोबाइलको बारेमा तपाईहरुलाई अनबक्सिङ भिडियोहरु पनि बनाएर देखाउने नै छु। साथै यस मोबाइल हजुरलाई चाहिँ राम्रो लागेर अनि किन्ने इच्छा भयो भने म तल एउटा नम्बर त्यहाँ छोडिदिन्छु र पसलको लिंक पनि पठाइदिन्छु, लोकेसन पनि दिन्छु। तपाईहरु आएर त्यस पसलमा आएर किन्न सक्नुहुन्छ। त्यही नै हो, हेर्दै जाउँ यो भिडियो। यस मोबाइलमा कस्तो छ अब यसलाई अनबक्सिङ गरौँ र भित्र के छ कस्तो छ यो तपाईहरुले भिडियोमा देखि नै हाल्नुहुन्छ। त्यही नै हो गाइस।
मलाई चाहिँ यो फोन चाहिँ कस्तो लाग्यो भने यति सस्तो प्राइसमा चाहिँ यति राम्रो फोन चाहिँ सायद हामीले अरू फोनहरूमा पाउँदैन होला। जे होस् स्यामसङले राम्रै दिएको रहेछ, मलाई चाहिँ ठिक लाग्यो। जे होस् अब तपाईँहरूलाई पनि आफ्नै इच्छाअनुसारको फोन लिन सक्नुहुन्छ र हामीलाई त्यस्तै नयाँ नयाँ अरू भिडियो हेर्नको लागि चाहिँ यस च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ धादिङ बेसीमा रहेको एमाली चोकमा रहेको दिप इलेक्ट्रोनिक मोबाइल सप छ। त्यहाँ गएर तपाईँहरूले आएर यस किन्न पनि सक्नुहुन्छ र मैले तल नम्बर पनि छोडिदिएको छु, त्यस नम्बरमा कल गरेर बुझ्न पनि सक्नुहुन्छ। त्यही हो गाइज, अब फेरि अर्को नयाँ भिडियो लिएर फेरि आउने नै छु। त्यही नै हो, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही नै हो। स्यामसङको यो फोन चाहिँ मलाई एकदम राम्रो लाग्यो।